समादरणीय भक्तवृन्द हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्रीमद् देवी भागवत महापुराणको दिव्य कथालाई लिएर हामीहरू हजुरहरूका समक्षमा उपस्थित भइसकेका छौँ। दर्शक श्रोता, यहाँहरूले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। साथै कार्यक्रम यहाँहरूलाई कस्तो लाग्दैछ, सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरूको पनि हामी अपेक्षा गर्दछौँ। आउनुहोस् आज 6औं दिनको कथालाई प्रारम्भ गरौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। हरि ओम घण्टा शूलहलानि शङ्ख मुसले चक्रम धनुः सायकम् हस्ताब्जैर्दधतिं घनान्त विलसत् छीतां सुतुल्य प्रभां गौरी देहसमुद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीम्। श्रीमद् देवी भागवत महापुराणको प्रथम स्कन्धको 5औं अध्यायमा ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी महाराज, हामीहरूको चित्त सन्देहको महासागरमा डुबिरहेको छ, किनकि हजुरले अत्यन्त अचम्म लाग्दो संसारलाई नै चकित तुल्याउने प्रकारको विष्णुको शरीरबाट उहाँको शिर अलग भएको कुरा र उहाँ घोडाको टाउको लिएका हयग्रीवको रूपमा परिणत हुनुभएको कुरा सङ्केत गर्नुभयो। यो त अचम्म भयो। ऋषिहरूले भन्नुहुन्छ, वेदले जुन भगवानको बिन्ती गर्दछन्, सम्पूर्ण देवी देवता जसको आश्रयमा रहन्छन्, जो आदि देव जगतका स्वामी र सबै कारणका पनि कारण हुनुहुन्छ, उहाँको शिर कसरी काटियो? हे सुतजी महाराज, हजुरले हामीलाई विस्तारपूर्वक त्यो कुरा बताइदिनु पर्यो। यस्तो प्रश्नलाई सुनिसकेपछि सुतजीले भन्नुहुन्छ, हे मुनिहरू, हजुरहरू सबै एकाग्रचित्त भएर अत्यन्त तेजस्वी देवताका पनि देवता भगवान विष्णुको चरित्रलाई श्रवण गर्नुहोस्। कुनै समयमा सनातन भगवान विष्णु 10,000 वर्षसम्म डरलाग्दो युद्ध गरेर धेरै थाक्नु भएको थियो। समे देशे शुभे स्थाने कृत्वा पद्मासनं विभुः अवलम्ब्य धनुः सज्जम कण्ठदेशे धरास्थितम्। एक दिन अत्यन्त उत्तम स्थानमा पद्मासन कसेर भुइँमा राखिएको र ताँदो चढाइएको धनुमाथि आफ्नो गर्दनलाई टेकाएर धनुको टुप्पामाथि आफ्नो शरीरको भारलाई सुम्पेर लक्ष्मीका स्वामी भगवान विष्णु शयन गर्नुभयो, सुत्नुभयो। ठूलो थकानका कारण दैव योगले उहाँलाई गहिरो निन्द्रा परेछ। यसरी निन्द्रा परिसकेपछि भगवान निदाएको केही समयपछि इन्द्रसहित ब्रह्माजी, शिवजी आदि सबै देवताहरू कुनै यज्ञ गर्न भनेर तयार हुनुभयो। ती सबै प्रकारका देवताहरूको कार्य सिद्ध गर्नका निम्ति यज्ञहरूका स्वामी भगवान विष्णुको दर्शन गरौँ भनेर वैकुण्ठ लोक गए। वैकुण्ठ लोकमा पुग्दा भगवान विष्णुलाई भेट्न सकेनन्। वैकुण्ठ लोकमा जाँदा विष्णुलाई नदेखेर ती देवताहरूले आफ्नो ज्ञान दृष्टिबाट भगवानको दर्शन गरे। त्यसपछि जहाँ भगवान विष्णु विराजमान हुनुहुन्थ्यो त्यही ठाउँमा पुगे। त्यहाँ गएर देवताहरूले यसो हेर्दछन्, भगवान नारायण त योग निद्राको वशमा परेर अचेत अवस्थामा रहनु भएको त्यो प्रकारको दृश्यलाई देखे। त्यसपछि अत्यन्त अचम्म मानेन। उनीहरूलाई बडो अचम्म भयो। त्यसपछि अचम्म मानेर ती सबै देवताहरू त्यहीँ रोकिए। सबै देवताहरू त्यहाँ रोकिसके पछाडि ब्रह्माजी, शिवजी आदि मुख्य देवता जगतका स्वामी विष्णुलाई गहिरो निद्रामा डुबेको देखेर अत्यन्त चिन्तित भए। त्यसबेला इन्द्रले देवताहरूसँग भन्दछन्, हे देवताहरू, अब कसो गरौँ? हे श्रेष्ठ देवगण, अब हजुरहरू सबैले भगवानको निद्रा कसरी टुटाउने होला, यस विषयमा विचार गर्नुहोस्। त्यसबेला शिवजीले इन्द्रसँग भन्नुभयो कि हे देवराज, भगवान विष्णुको निन्द्रा भङ्ग गर्नाले ठूलो दोष लाग्नेछ, तर देवताको हितका निमित्त यज्ञ पनि नगरी नहुनेछ। त्यसैले शिवजी र इन्द्रको बीचमा कुराकानी भइसकेपछि परमेष्ठी ब्रह्माजीले पृथ्वीमा रहेको धनुको टुप्पो खानका लागि धमिराको सृष्टि गर्नुभयो।
ब्रह्माजीले विचार गर्नुभएको थियो कि धमिराले धनुको टुप्पो खाएपछि धनु झुक्नेछ। त्यसपछि देवताका पनि देवता नारायणको निन्द्रा भङ्ग हुनेछ, किनभने उहाँ धनुको आडमा निदाइरहनु भएको छ। निन्द्रा भङ्ग भइसकेपछि भगवानले जागेर हामी सबै देवताहरूका कार्यहरू सिद्ध हुनेछन् र देवता कार्य सिद्ध भइसकेपछि सम्पूर्ण प्रकारको प्रसन्नता प्राप्ति हुनेछ। यस्तो प्रकारको लक्ष्यलाई हृदयमा राखेर ब्रह्माजीले धमिरालाई धनुको टुप्पो खानका निम्ति आदेश दिनुभयो। त्यसपछि धमिराले ब्रह्माजीसँग भन्दछ, तमुवाच तदा ब्रह्मी देवदेवस्य मापतेः निद्रा भङ्गः कथं कार्यो देवस्य जगतां गुरोः। धमिराले ब्रह्माजीलाई भन्दछ, ब्रह्माजी, देवताका पनि देवता जगतका गुरु लक्ष्मीका स्वामी भगवान विष्णुको निन्द्रा भङ्ग मैले कसरी गरौँ? किनकि निन्द्रा भङ्ग गर्नु कथामा विघ्न गर्नु। त्यसै गरेर मिलेका पति र पत्नीका बीचमा फाटो पार्नु, आमा छोराको बीचमा द्वेष पैदा गर्नुलाई ब्रह्म हत्या समानको पाप मानिएको छ। त्यसैले म देवताका पनि देवता भगवान नारायणको सुखलाई किन नाश गरौँ? हे ब्रह्माजी, त्यो धनुको टुप्पो खानाले मैले के प्राप्त गर्नेछु? के लाभ पाउँछु? जुन लाभ प्राप्त गर्न मैले यस्तो जघन्य पाप गर्नेछु। किम फलम भक्षणादेव येन पापम करोम्यहम्। मैले के प्राप्त गर्छु र त्यो प्रकारको कर्म गरौँ? स्वार्थको वशमा परेर नै सम्पूर्ण प्राणीहरू पाप गर्ने कार्यमा लाग्दछन्। त्यसैले म पनि कुनै स्वार्थको सिद्धि हुने भएमा मात्र धनुको टुप्पो खान तयार हुनेछु, नत्र मैले धनुको टुप्पो खाँदिन। यसरी यो प्रकारको वचन सुनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, हे धमिरा, तिमीले राम्रोसँग सुन। हामी देवताहरूले यज्ञमा तिम्रो भागको व्यवस्था गर्नेछौँ। यसैले तिमीले छिट्टै गएर भगवान विष्णुलाई जगाएर हामीहरूको कार्य सम्पन्न गर। देवताका लागि हवन गर्दा जुन हविष्यान्न, जुन हवन गर्ने चरु हुन्छ, त्यो हवन कुण्डमा नपरेर बाहिर पनि पर्नेछ। जुन बाहिर परेको, पाखा परेको हवन सामग्री हुनेछ, त्यो तिम्रो यज्ञको भाग हुनेछ। तब सुतजीले भन्नुभयो, हे ऋषिहरू, ब्रह्माजीबाट यस्तो आज्ञा पाइसकेपछि धमिराले भुइँमा तेर्सिएको धनुको टुप्पो अत्यन्त शीघ्र खाने काम गर्यो। यसरी टुप्पो खाएपछि धनुषको ताँदो पनि बन्धनबाट मुक्त भयो। ताँदो खोलिएपछि धनुको माथिल्लो टुप्पो बन्धन मुक्त हुँदा भयङ्कर प्रकारको आवाजको पैदा भयो। त्यसबाट सबै देवता अत्यन्त भयभीत भए। ब्रह्माण्ड क्षुब्ध भयो। पृथ्वी काँप्न थालिन्। समुद्रमा ज्वार भाटा चल्न थाले। जलचर प्राणीहरू अत्यन्त आकुल व्याकुल भए। चारैतिर प्रचण्ड प्रकारको हावा बग्न थाल्यो। पर्वतहरू कम्पायमान भए। कुनै डरलाग्दो आपत्ति आउनेछ भन्ने सूचना दिने उल्कापात जस्ता उपद्रवहरू चारैतिर देखिए। सूर्य अन्धकारमा डुबेर पूर्व पश्चिम आदि सबै दिशाहरू डरलाग्दा भए। सृष्टिमा छाएको त्यो प्रकारको दृश्यलाई देखेर देवताहरूले चिन्तित भएर विचार गरे कि यो घोर दिनमा अब हाम्रो के गति होला प्रभु। यसरी देवतागणले चिन्ता गरिरहेकै समयमा भगवान विष्णुको किरीट कुण्डल सहित शिर काटिएर अज्ञात प्रदेशतर्फ गयो। यसरी शिर प्रदेशतर्फ गइसकेपछि घोर अन्धकार पनि शान्त भयो र ब्रह्माजी एवं शिवजीले भगवान विष्णुको टाउको नभएको विचित्र शरीरको दर्शन गरे। भगवान विष्णुको टाउको नभएको शरीरलाई देखेर देवताहरू अत्यन्त आश्चर्यचकित भए, चिन्तित भए, शोकाकुल भए अनि विलाप गर्न लागे। हे नाथ, हे प्रभु, यो कस्तो प्रकारको अलौकिक र अचम्म लाग्दो घटना घट्यो। हे देवादिदेव, हे सनातन, यो घटना हामी सबै देवताका निमित्त विनाशकारी हो भन्ने हामीलाई लागेको छ। यो कुन देवताको माया हो जसले भगवान नारायणको शिर काटेर लग्यो? हे नारायण, तपाईँ अवेद्य हुनुहुन्छ, अच्छेद्य हुनुहुन्छ र अदाह्य हुनुहुन्छ। हे सर्वव्यापक विष्णु, हजुरले छाडेर जानु भइसकेपछि हामी देवताहरू पनि मृत्युको वशमा पर्नेछौँ। हजुरको हामीमाथि अगाध प्रकारको प्रेम थियो। आज हामी आफ्नै स्वार्थका कारण रोइरहेका छौँ प्रभु। यस्तो सङ्कटको अवस्था दैत्यहरूले सिर्जना गरेका होइनन्, यक्षहरूले पनि यस्तो स्थिति ल्याएका होइनन् र राक्षसहरूले पनि यो प्रकारको अवस्था सिर्जना गरेका होइनन्।
हामी देवताहरूले नै यो प्रकारको विघ्न कर्म गरेका हौं। हे भगवान नारायण, यसमा अरू कसको दोष मानिन्छ होला र? हामी सबै देवता कुनै अरू तत्त्वको अधीनमा छौं। यस बेला के गरौं, कहाँ जाउँ? हे देवताहरूका स्वामी नारायण, हामी मूर्ख देवताहरूका निमित्त शरण दिने अर्को कुनै पनि तत्त्व छैन। यो कुनै सात्विक, राजस र तामस माया पनि होइन। त्यो मायाले मायाका स्वामी जगद्गुरु नारायणको शिर कसले काट्न सक्छ र? शिव लगायत सबै देवताहरूलाई ठूलो विलाप गरिरहेको देखेर वेदका ज्ञाताहरूमा उत्तम देवताहरूका गुरु बृहस्पतिले देवताहरूलाई सान्त्वना दिँदै भन्नुभयो, हे देवतागण हो, यस बेला यस्तो विलाप गरेर तिमीहरूलाई के नै फाइदा हुन्छ र? यस्तो अवस्थामा त विवेकको आश्रय लिएर कुनै राम्रो उपाय गर्नुपर्दछ। हे देवताहरू, भाग्य र पुरुषार्थ दुवै एउटै कोटिका तत्त्व हुन्। त्यसैले पुरुषार्थ गर्नुपर्छ र त्यो पुरुषार्थ दैवको प्रतापबाट सफल हुन पनि सक्छ। इन्द्रले भन्नुहुन्छ, हामी माथि अनर्थ गर्ने पुरुषार्थलाई धिक्कार छ। म त दैवलाई श्रेष्ठ तत्त्व मान्दछु, किनकि हामी देवताहरूले हेर्दा हेर्दै भगवान नारायणको शिर काटिएको छ। तब ब्रह्माजीले भन्नुभयो, अवश्यमेव भोक्तव्यम कालेनाम पादितम च यत्। ब्रह्माजीले भन्नुहुन्छ, शुभ र अशुभ कर्महरूको फललाई काल तत्त्वले निर्धारित गर्दछ। जुन कुरा निर्धारित हुन्छ त्यो अवश्य भोग्नै पर्छ। भाग्यलाई कसले नाग्न सक्छ र? प्रभु, संसारमा प्रत्येक प्राणीले कालको क्रम अनुसार सुख र दुःख भोग्नु पर्दछ, यसमा कुनै सन्देह छैन। जसरी पुरानो समयमा कालकै प्रेरणाबाट भगवान शंकरले म ब्रह्मा जस्ताको टाउकोलाई, शिरलाई छेदन गर्नुभएको थियो, यसै गरी श्राप पर्दा शिवजीको विग्रह पनि पतन भएर भुइँमा झरेको थियो। त्यसै गरी आज भगवान नारायणको शिर काटिएर नुनिलो सागरमा गएर खसेको छ। दैवयोगले इन्द्र महाराजले पनि आफ्नो शरीरमा 1000 योनिको चिन्हलाई धारण गर्नु पर्यो। उनले अत्यन्त प्रकारको दुःख पाए, स्वर्गबाट पतन भयो र मानस सरोवरको कमलमा गएर रहन लागे। यसरी यस संसारमा ठूला ठूला देवताहरूलाई पनि दुःख भोग्न बाध्य हुनु परेको छ भने दुःख भोगबाट को बाँकी रहन सक्ला र? त्यसैले हजुरहरूले शोक छाडिदिनुस् र महामाया विद्या रूपमा रहेकी र सनातन शक्तिका नामबाट चिनिनुहुने ब्रह्म विद्या रूपा एवं जगतलाई धारणा गर्ने भगवतीको हजुरहरूले ध्यान गर्नुहोस्। उनै भगवतीद्वारा यो सम्पूर्ण चराचर ढाकिएको छ। निर्गुणा एवं परा प्रकृतिका रूपमा रहेकी भगवतीले हामी सबैका सम्पूर्ण प्रकारका कार्यहरूलाई सिद्ध गरिदिनुहुनेछ। तब सुतजीले भन्नुभयो, हे मुनिहरू, देवताहरूसँग यसरी संवाद गरिसकेपछि ब्रह्माजीले पनि कार्य सिद्ध गर्ने उद्देश्यले आफ्नो सम्मुखमा रहेका शरीरधारी वेदहरूलाई आदेश दिनुभयो। ब्रह्माजीले आदेश यस्तो प्रकारको दिनुभयो, स्तुवन्तो परमा देवीं ब्रह्म विद्यां सनातनीं गूढाङ्गीं च महामायां सर्वकार्यार्थ साधनीं। ब्रह्माजीले भन्नुहुन्छ, हे वेदगण हो, हे वेदगणहरू हो, हजुरहरूले सम्पूर्ण कार्य सिद्ध गर्ने पराम्बा ब्रह्म विद्या सनातनी र गूढ अङ्ग भएकी भगवती महामायाको स्तुति बिन्ती गर्नुहोस्। ब्रह्माजीको आदेश सुनिसकेपछि समस्त अङ्ग सुन्दर भएका वेदहरूले पनि जगतको आधार र ज्ञानद्वारा प्राप्त गर्न सकिने महामाया भगवतीको बिन्ती गर्न थाले, स्तुति बिन्ती गरे। वेदहरूले भन्दछन्, नमो देवी महामाये विश्वोत्पत्ति करे शिवे निर्गुणे सर्वभूतेशी मातः शंकर कामदे। हे देवी, हे महामाया, हे विश्व की आमा, हे शिवा, हे निर्गुणा, हे सकल प्राणीहरू की स्वामिनी, हे शुभ लाभ र मङ्गल प्रदान गर्ने भगवती आमा, हजुरलाई बारम्बार नमस्कार छ। हे भगवती, हजुर प्राणीहरूलाई आश्रय दिनका निमित्त पृथ्वीको रूपमा प्रकट हुनुहुन्छ र प्राणीहरूलाई बाँच्नका निमित्त प्राणवायु बनेर रहनुहुन्छ। बुद्धि, श्री, कान्ति, क्षमा, शान्ति, श्रद्धा, मेधा, धृति एवं स्मृतिका रूपमा हजुर नै हुनुहुन्छ। त्यसैले हे आमा, हामी सबैको कल्याण गर्नु पर्यो। हे माताजी, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। यसरी वेदहरूले के गर्दछन्? महामाया भगवतीको अनेक प्रकारले स्तुति बिन्ती गर्दछन्।
यसरी बिन्ती गर्दै गर्दै जानुहुन्छ वेदहरूले, हे भगवती, हे आमा, हजुरले देवताहरूका समूहकै किन यति विपरीत उपेक्षा गर्नुभएको छ भन्ने कुरा हामीले जान्न पाएनौं। अथवा प्रभु, हरिको शिर काटिँदा देखिने आश्चर्यजनक दृश्य हेर्ने इच्छाले हजुरले उपेक्षा गर्नुभएको हो त? यदि त्यसो हो भने हाम्रा लागि त्यो ज्यादै कष्टदायक विषय हो माताजी। हजुरले नै हाम्रा साथमा यसरी विचित्र र भयानक क्रीडा गर्नुहुन्छ भन्ने हामी निराधार हुनेछौँ। हजुर नै हाम्री आश्रयदायिनी हुनुहुन्छ माताजी। हजुरले नै त्यसो गर्नुहुन्छ भने हामी जिउँदै मरे समान हुनेछौँ। हामी भने हजुरले त्यसो गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ हे माताजी। हजुर त जन्म मरण रूप अथवा जन्मने मर्ने त्यो मरण रूप महान कष्टदायक विषयलाई काट्नका निम्ति सिपालु हुनुहुन्छ भन्ने हाम्रो सिद्धान्त रहेको छ। त्यसो हो भने हजुर विष्णुको टाउको जोड्ने कार्यमा किन विलम्ब गरिरहनु भएको छ? अब हजुरले कति पनि विलम्ब गर्नु हुँदैन। हे भगवती माताजी, सम्पूर्ण देवताहरूका समूहद्वारा गरिएका दोषलाई आफ्नो हृदयले विचार गरेर देवताहरूलाई दुःख दिनका लागि विष्णुको टाउको हजुरले कटाउनुभयो। किनकि देवाधिप विष्णुलाई दुःख दिँदा सबै देवताले दुःख पाउँछन् भन्ने आशय हजुरको हृदयमा रहेको पो छ कि? अथवा सबै देवताले गरेको पाप जति देवता स्वामी विष्णुको टाउकोमा खन्याउनु भएको त होइन? अथवा विष्णुमा नै मधु र कैटवसँग युद्ध गर्दा कुनै उग्र अहंकार अति बेगले उदाएको पो थियो कि? हे माताजी, त्यसै अहंकारलाई चिर्नका निम्ति हजुरले यो लीला गर्नुभएको त होइन। हामी तर्क मात्र गरेका छौं, सही सत्य के हो भनेर हामी जान्दैनौं। हे भगवती, आज भगवान विष्णुको के भयो? शिर छेदन भएको छ। विष्णुबाट पटक पटक पराजित भएका दैत्यहरूले उत्तम तीर्थमा गएर घोर तपस्याद्वारा हजुरलाई खुसी गराएर वरदान प्राप्त गरेर विष्णुको शिरलाई कतै अन्तर्ध्यान गराएका त होइनन्। यसरी अनेक प्रकारका शंका हामी गर्दछौँ माताजी। हे आमा, हजुरले विष्णुलाई बिना शिरको शरीरमा कस्ता देखिनुहुन्छ भन्ने हेर्ने अभिप्रायले पो यो कर्म गर्नुभएको हो कि? अथवा हे भगवती, हजुर कुनै कारणले भगवती लक्ष्मीसँग रिसाउनु भएको हो कि? किन हजुर आज भगवती लक्ष्मीलाई अनाथ देख्न चाहनुहुन्छ? लक्ष्मी को हुन् र? हजुरकै अंश त हुन्। हजुरले आफ्नै अंशबाट पैदा भएकी लक्ष्मीबाट कुनै अपराध भएको छ भने पनि क्षमा दिनु पर्दछ। हे भुवनेश्वरी, विशिष्ट प्रभाव भएका हजुरको जगत कार्यका प्रमुख कार्यकर्ता ब्रह्मारूप आदि देवता हजुरलाई विनम्रतापूर्वक निरन्तर नमन अर्पण गरिरहेका छन्। हे देवी, सबै लोकका स्वामी विष्णुलाई जगाएर हजुरले देवताहरूलाई शोक सागरबाट तारिदिनुहोस्। हे आमा, हामीले भगवान विष्णुको काटिएको टाउको कहाँ पुगेको छ भनेर जान्दैनौं र यस अवसरमा उहाँलाई जीवित तुल्याउन हाम्रो मनमा कुनै जुक्ति पनि फुर्न सकेको छैन। हे भगवती, जसरी अमृतले मरेका प्राणीलाई जियाउने काम गर्दछ अमृतले, त्यसैगरी हजुरले पनि सम्पूर्ण संसारलाई जीवन शक्ति प्रदान गर्नुहुन्छ। यसरी सामवेदको गीतलाई गान गर्न सिपालु अंगसहित वेदहरूले बिन्ती गरेको पछि, त्यो प्रकारले प्रार्थना गरिसकेपछि गुणदेखि पर रहेकी माहेश्वरी परात्परा महामाया भगवती अत्यन्त प्रसन्न हुनुभयो। त्यसै बेला देवताहरूलाई सुख प्रदान गर्ने मधुर मधुर शब्दले भरिएको र भक्तजनहरूलाई आनन्द प्रदान गर्ने यस्ता प्रकारको वाणी भगवती दुर्गाले व्यक्त गर्नुभयो। भगवतीले आकाशवाणीद्वारा भन्न थाल्नुभयो। आकाशवाणीबाट यस्तो प्रकारको शब्द आयो, हे देवताहरू, हजुरहरूले कुनै चिन्ता नगर्नुहोस्, स्वस्थ हुनुहोस्। हे देवताका गण, अघि गरिएको वेदहरूको भावपूर्ण बिन्तीबाट म अत्यन्त प्रसन्न छु। त्यो प्रार्थनाबाट यसमा कुनै पनि प्रकारको सन्देह छैन। जुन मानिसले प्रातःकालमा, बिहानको समयमा, मध्याह्नकालमा अथवा सायंकालमा वेदले गरेको मेरो प्रार्थनालाई भक्तिपूर्वक पाठ गर्नेछ, त्यसका सबै कामना परिपूर्ण हुनेछन्। यो पहिलो वरदान। जुन मानिसले त्रिकालमा भक्तिपूर्वक मेरो बिन्ती श्रवण गर्नेछ, त्यो मानिस दुःखबाट मुक्त भएर परम आनन्दको पदमा प्राप्त हुनेछ। वेदहरूले उच्चारण गरेका कारण यो बिन्ती, यो प्रार्थना पनि वेदकै समान छ। किनकि हे देवताहरू,
अब हजुरहरूले विष्णुको शिर किन काटियो भन्ने कुरालाई सुन्नुहोस्। संसारमा बिना कारण कुनै पनि कार्य हुने गरेको छैन। कुनै समयमा आफ्नो नजिकमा बसेकी आफ्नी प्रियतमा सागरकी छोरी लक्ष्मीको अत्यन्त राम्रो मुखमण्डल देखेर भगवान विष्णु एक्कासी हाँस्नुभयो। त्यसबेला भगवती लक्ष्मीले विचार गर्नुभयो कि भगवान विष्णु मलाई देखेर अचानक किन आज हाँस्नुभयो। मेरो मुखमण्डलमा भगवान विष्णुले के प्रकारको दोष देख्नुभयो होला। बिना दोष यसरी उपहास गर्ने काम हुँदैन। मलाई त लाग्छ कि भगवान नारायणले कुनै अर्की सुन्दरी नारीलाई मेरी सौताको रूपमा भित्राउनु भएको पो छ कि। यसरी तर्क वितर्क विचार विमर्श गरेपछि भगवती लक्ष्मी अत्यन्त रिसाउनु भयो। त्यसबेला लक्ष्मीको शरीरमा तमोगुणले भरिएको तामसी शक्ति व्याप्त भयो। केनचित् कालयोगेन देवकार्यार्थ सिद्धये प्रविष्टा तामसी शक्ति तस्या देहेति दारुणा। त्यसपछि दैवयोगले गर्दा देवताहरूको कार्यलाई सिद्ध गर्नको लागि लक्ष्मीकै शरीरमा त्यो तामसी शक्ति घुसेर रह्यो। लक्ष्मीको शरीरमा तामसी शक्ति व्याप्त भइसकेपछि उहाँ अत्यन्तै क्रुद्ध हुनुभयो, अत्यन्तै रिसाउनु भयो र मन्द मन्द स्वरले भन्न थाल्नुभयो, सनकै समुवाचेद मिदम पततु ते शिरः। मन्द मन्द स्वरमा भन्नुभयो, हे विष्णु, हजुरको शिर छिट्टै नै काटिएर झरोस्। स्त्री स्वभाव भएका कारण र दैवले लीला गर्न खोजेका कारण पनि लक्ष्मीजीले कुनै विचारै नगरी आफ्नै मुख कमलबाट आफ्नै वचनद्वारा सुखलाई मास्ने डरलाग्दो प्रकारको श्राप दिनुभयो। हुन पनि अत्यन्त प्रकारको तामसी स्वभावले गर्दा, तमोगुणको आधिक्यताले गर्दा उहाँले शङ्का गर्नुभएको थियो। त्यसैले प्रभु, अब मैले भगवान नारायणलाई पहिले जस्तै शिरले युक्त बनाउँछु। लक्ष्मीको श्राप परेका कारण नै आज विष्णुको शिर नुनिलो सागरमा डुबेको छ। हे देवताहरू, यो घटना घट्नुमा अर्को एउटा कारण पनि छ। हजुरहरूको कार्य अवश्य सिद्ध हुनेछ, यसमा कुनै सन्देह छैन। प्राचीन समयमा लामा लामा भुजा भएको संसारमा ज्यादै प्रसिद्ध हयग्रीव नाम गरेको दानव थियो। त्यसै दानवले एकपटक सरस्वती नदीको तीरमा बसेर कठोर प्रकारको तपस्या गर्यो। हयग्रीव दानवले आहार छोडेर सबै इन्द्रियलाई आफ्नो वशमा तुल्याएर सबै प्रकारका भोग र ऐश्वर्यबाट टाढा रहेर मेरो माया बीज मानिएको एक अक्षरको ओम ह्रीम मन्त्र ह्रीमको जप गरेको थियो। त्यस दैत्यले अनेक थरीका गहनाद्वारा सिंगारिएको मेरो तामसी शक्तिको निरन्तर ध्यान गर्दै गर्दै 1000 वर्षसम्म कठोर प्रकारको तपस्या गर्यो। त्यसै बेला हयग्रीव नामक दैत्यले जुन रूपमा मेरो ध्यान गरिरहेको थियो, त्यही रूप लिएर त्यसलाई दर्शन दिनका निम्ति म त्यसका समक्षमा प्रकट भएँ। त्यो बेला म सिंहमा सवार भएकी थिएँ। मैले करुणापूर्वक भने, हे दैत्य, तिमीले वर माग। तिमीले अत्यन्त सुन्दर व्रत गरेका छौ, मेरो प्रार्थना गरेका छौ। तिमीलाई तिमीले चाहेको वरदान मैले दिनेछु। यसरी मेरा कुरालाई सुनेर त्यो दानव प्रेमले विह्वल भयो र त्यसले तत्कालै सिंहवाहिनीमा भगवतीलाई प्रणाम र प्रदक्षिणा गर्यो। देवी भन्नुहुन्छ कि मेरो रूप देख्ने बित्तिकै प्रेम भावनाका कारण प्रफुल्ल भएको त्यो दानव अत्यन्त हर्षको सागरमा डुब्यो। त्यसका आँखाहरू हर्षका आँसुले भरिए। त्यसपछि हयग्रीवले मेरो बिन्ती गर्न थाल्यो, नमो देव्यै महामाये। हे महामाया, जगतको सृष्टि पालन र संहार गर्ने हे भगवती। हयग्रीवले भन्दछ, भक्तमाथि कृपा गर्ने हे माताजी। सम्पूर्ण कामना पूरा गराउने हे कमलदायिनी, हे कामदायिनी। मोक्ष प्रदान गर्ने हे मोक्षदायिनी, हे मङ्गलमयी भगवती, हजुरलाई बारम्बार नमस्कार गर्दछु। यसरी अत्यन्त प्रकारले बिन्ती गरिसकेपछि हयग्रीवको प्रार्थनालाई सुनेर देवीले भन्नुहुन्छ, हे हयग्रीव, तिमीलाई जुन कुरा चाहिएको छ म दिन्छु, किनकि म तिम्रो भक्तिपूर्ण र अद्भुत तपस्याबाट अत्यन्त प्रसन्न भएकी छु। तब हयग्रीवले भन्दछ, हे भगवती, हे जगदम्बा, यथा मे मरणं मातर
न भवेत् तत्तथा कुरु। हे भगवती, हे जगदम्बा, हजुरले मलाई त्यस्तो वरदान दिनुहोस् जसका प्रतापले मलाई कहिल्यै पनि मर्नु पर्ने छैन, म कहिल्यै मर्नु नपर्ने त्यस्तो प्रकारको वरदान मलाई दिनुहोस्। देवता र दानवले मलाई कहिल्यै पनि पराजित गर्न सक्ने छैनन्, म सधैँका लागि अमर योगी बनेर रहूँ। यस्तो प्रकारको कुरालाई सुनिसकेपछि देवीले भन्नुहुन्छ, हेर बाबु, तिमीले मागेको कुरा त अत्यन्त अचम्म भयो। जातस्य हि ध्रुवम मृत्युर ध्रुवम जन्म मृतस्य च। जुन मानिस पैदा हुन्छ त्यसको मृत्यु निश्चित छ, जसको मृत्यु हुन्छ त्यसको जन्म पनि निश्चित छ। लोकमा यही मर्यादा के भएको छ, रहेको छ। त्यसैले म कसरी लोक मर्यादालाई नाग्न सक्छु र बाबु? त्यसैले हे दानव श्रेष्ठ, मृत्युलाई अपरिहार्य ठानेर राम्ररी विचार गरेर तिमीले अरू कुनै वरदान माग। तब हयग्रीवले भन्दछ, हे जगदम्बा भगवती, जन्म हुनेको मृत्यु निश्चित छ र मैले पनि मर्नु पर्दछ भन्ने मेरो यदि त्यस्तो प्रकारको कुरा छ भने मेरो मृत्यु म जस्तै घोडाको टाउको भएको प्राणीबाट मात्र होस्, अरू कसैले मलाई मार्न नसकोस्। मेरो यस कामनालाई हजुरले पूरा गर्नुहोस्। तब देवीले भन्नुभयो, हे दैत्य, अब तिमी घरमा गएर सुखपूर्वक राज्य गर। घोडाको टाउको भएकै प्राणीले तिम्रो वध गर्नेछ, त्यो बाहेक अरू कुनै पनि प्राणीबाट तिम्रो मृत्यु हुने छैन। वरदान दिनुभयो। भगवतीले अब भन्नुहुन्छ देवताहरूलाई, त्यस दैत्यलाई वरदान दिएर म त्यहाँबाट अन्तर्ध्यान भएँ। त्यो दैत्य पनि अत्यन्त खुसी भएर आफ्नो घरतर्फ फर्क्यो। अहिले त्यो दुष्ट हयग्रीव दैत्यले मुनिजन र वेदमाथि ठूलो अत्याचार गरेको छ। स्वर्ग, मर्त्य र पातालमा यस्तो कुनै वीर छैन जसले त्यसको संहार गर्न सकोस्। त्यसैले अब मेरो आज्ञाले त्वष्टा नामक कलाकारले यो घोडाको टाउको काटेर भगवान विष्णुको शिरमा लगेर जोडिदिनेछन्। त्यसपछि देवताहरूको कल्याणका लागि भगवान नारायणले हयग्रीव अवतार लिएर ठूलो पापी र निर्दयी दानव स्वभाव भएको हयग्रीव नाम गरेको दैत्यको संहार गर्नुहुनेछ। यसरी देवताहरूलाई सम्झाएर भगवती पराम्बा त्यहाँबाट शान्त हुनुभयो। त्यसपछि देवताहरू पनि अत्यन्त सन्तुष्ट भएर देवताहरूका शिल्पी विश्वकर्माका समक्षमा निवेदन गर्न थाले, हे त्वष्टा, हजुरले विष्णुको शरीरमा घोडाको टाउको जोडेर देवताहरूको कार्यलाई सम्पन्न गर्नुहोस्। ती भगवान हयग्रीवले नै दानवहरूमा श्रेष्ठ हयग्रीव दानवको वध गर्नुहुनेछ। देवताका यी कुरालाई सुनेर त्वष्टाले अत्यन्त अविलम्ब, अत्यन्त छिटो आफ्नो तरबारले देवताहरूका सामुनै एउटा घोडाको शिरलाई काटिदिएर त्यसपछि तिनले घोडाको काटिएको टाउकोलाई भगवान विष्णुको शरीरमा जोडिदिए। त्यसपछि महामाया भगवतीको कृपाबाट भगवान विष्णु पनि हयग्रीवका रूपमा प्रकट हुनुभयो। केही समयपछि भगवान हयग्रीवले अहंकारी र देवताहरूको शत्रु हयग्रीव दानवको युद्ध भूमिमा वध गर्नुभयो। यस संसारमा जुन मानिस यस परम पवित्र कथाको श्रवण गर्दछन् भने तिनीहरू समस्त पापबाट नाश हुन्छन्, मुक्त हुन्छन्, पापहरू उनीहरूबाट छुटेर जान्छन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। महामाया चरित्रञ्च पवित्रं पापनाशनम् पठतां शृण्वतां चैव सर्वसम्पत्तिकारकम्। महामाया भगवतीको चरित्र पापनाशक र पावन पनि छ। यस चरित्रको पाठ र श्रवण गर्ने मानिसले भगवतीको कृपाबाट संसारका सबै प्रकारका ऐश्वर्यहरूलाई सजिलै प्राप्त गर्दछ। यसरी श्रीमद् देवी भागवत महापुराणको प्रथम स्कन्धको 5औं अध्यायलाई विश्राम गरेर अब हामी 6औं अध्यायतर्फ प्रवेश गर्दैछौँ। श्रीमद् देवी भागवत महापुराणको प्रथम स्कन्धको 6औं अध्यायमा ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी, हजुरहरूले मधु र कैटवका साथमा भगवान विष्णुले 5000 वर्षसम्म महासागरमा युद्ध गर्नुभएको थियो भन्ने कुरा चर्चा गर्नुभएको थियो। हे प्रभु, अत्यन्त पराक्रमी, कसैसँग नडराउने, कसैसँग नहार्ने र देवताहरूले पनि जित्न नसक्ने ती दुई दानव मधु र कैटव सम्पूर्ण संसारमा अरू कोही नरही महासागरमा मात्र रहेको बेला
कसरी र कोबाट पैदा भए? ती मधुर कैटभ नाम गरेका असुरहरू किन उत्पन्न भए? भगवानले तिनलाई किन मार्नुभयो? हे सुतजी, हजुरले यो अद्भुत प्रकारको कथा हामीलाई राम्रसी बताउनुहोस्। राम्ररी त्यो कुरा हामीलाई बुझाइदिनु पर्यो प्रभु। हामी यो कथा सुन्नका निम्ति इच्छुक छौँ। हजुर ठुलो वक्ता हुनुहुन्छ। हजुर र हाम्रो भेट दैवका कारणले नै भएको हो। मूर्खेण सह संयोगो विषादपि सुदूरजरः, विज्ञेन सह संयोगः सुधारससमः स्मृतः। मूर्खसँग सङ्गत गरियो भने त्यो विषभन्दा पनि खतरनाक हुन्छ। यसको विपरीत विद्वानसँग सङ्गत भयो भने सङ्गत अमृत रस जस्तै आनन्ददायक हुन्छ। पशुले पनि जीवनयापन गर्दछन्, तिनले पनि आहार ग्रहण गर्दछन्, मलमूत्रको त्याग गर्दछन्, विषयमा लोभिएर इन्द्रियका सुख पनि अनुभव गर्दछन्। तर ती पशुहरूमा राम्रो र नराम्रो भन्ने विषयको रति मात्र पनि ज्ञान हुँदैन। तिनीहरू मोक्षमा पुर्याउने विवेक शक्तिबाट पनि वञ्चित छन्। यसैले जुन मानिस उत्तम कुरा सुन्नका निम्ति रुचि राख्दैनन्, श्रद्धा राख्दैनन्, तिनलाई पशुतुल्य मान्नु पर्दछ। मृग आदि अनेक पशुले श्रवण सुखको अनुभव गर्दछन्। कान नभएका सर्प पनि कुनै ध्वनि सुनेर मुग्ध हुन्छन्। प्राणीहरूमा रहेका 5 ज्ञानेन्द्रियहरूमध्ये श्रवण इन्द्रिय र दर्शन इन्द्रिय अत्यन्त मङ्गलदायक हुन्छन्। श्रवण इन्द्रियबाट कुरा सुन्दा वस्तुहरूको ज्ञान प्राप्त हुन्छ। दर्शन इन्द्रियबाट वस्तुहरूको दर्शन गर्दा मनोरञ्जन हुन्छ। हे सुतजी, विद्वानहरूले श्रवणलाई सात्विक, राजस र तामस 3 प्रकारको भेद भनेर निर्धारित गरेका छन्। वेद आदि शास्त्रहरूको श्रवणलाई सात्विक श्रवण भनिन्छ, साहित्यको श्रवणलाई राजस श्रवण भनिन्छ। युद्ध सम्बन्धी विषय र अर्को निन्दा गर्ने विषयलाई, त्यो प्रकारको विषयलाई अथवा त्यो सुन्ने प्रकारको श्रवणलाई तामस श्रवण भनिन्छ। बुद्धिमान पण्डितहरूले सात्विक श्रवणका पनि उत्तम श्रवण, मध्यम श्रवण र अधम श्रवण गरेर 3 प्रकारका भेद मानेका छन्। सात्विक श्रवण मध्ये उत्तम श्रवणले मोक्ष प्राप्त गराउँछ, मध्यमले स्वर्ग प्रदान गर्दछ र अधमले श्रवणले भोगहरू जुटाउँदछ। यो तथ्य विद्वानहरूले राम्ररी विचार विमर्श गरेर बताएका हुन्। साहित्य पनि 3 प्रकारको हुन्छ, जुन साहित्यमा यस्ता प्रकारले सुन्दर प्रकारको कुराको वर्णन गरिएको हुन्छ। उत्तम साहित्य भयो जहाँ खराब कुराको अथवा भनौँ वेश्यावृत्ति सम्बन्धी चर्चा गरिएको छ, त्यसलाई मध्यम साहित्य। र जुन साहित्यमा अथवा जुन प्रकारको साहित्यमा खराब प्रकारका आचरण भएका व्यक्तिहरूको वर्णन गरिन्छ भने त्यसलाई अधम साहित्य भनिन्छ। यस्ता विशेष कुराहरू पनि बताइएको छ। साहित्यहरूमा पनि निष्णात भएका विद्वानहरूले तामस श्रवणका पनि 3 भेद मानेका छन्। यसरी विभिन्न प्रकारका भेद छन्। त्यसैले सुन्नुपर्ने धेरै विषयहरूमध्ये पुराण श्रवणलाई प्राथमिकता दिइएको छ, किनकि पुराणहरूको श्रवणबाट बुद्धिको विकास हुन्छ, पुण्य प्राप्त हुन्छ र पापको राशि समाप्त हुन्छ। पुरानो समयमा भगवान वेदव्यासबाट हजुरले सुन्नुभएको सम्पूर्ण कामना सिद्ध गराउने र परम पवित्र पुराणको कथा हामीलाई सुनाउनुहोस्। तब यो कुरालाई सुनिसकेपछि सुतजी महाराजले भन्नुहुन्छ, योऽयं धन्या महाभागा धन्योऽहं पृथिवी तले, येषां श्रवण बुद्धिश्च ममामि कथने किल। हे ऋषिगणहरू, हजुरहरू भाग्यशाली हुनुहुन्छ। पृथ्वीमा हजुरहरू धन्य हुनुहुन्छ। हजुरहरूको सङ्गत पाएर म पनि धन्य भएको छु, किनकि हजुरहरूमा रहेको कथा सुन्ने जिज्ञासाले मेरो मनमा कथा भन्ने विवेक पैदा भइरहेको छ। पुरानो समयको कुरा हो, शिवजीले संसारको प्रलय गर्नुभएको थियो। स्वर्ग, मर्त्य र पाताल जस्ता ठूला लोकहरू ठूलो जलराशिमा लीन भएका थिए। त्यसबेला देवताहरूका पनि देवता भगवान विष्णु शेषशय्यामा सुत्नुभयो। भगवान विष्णुका कानको मैलबाट मधुर कैटभ नाम गरेका 2 दानव पैदा भए। ती महाबली दैत्य क्रमशः महासागरमा क्रीडा गर्न थाले। ती दुवै दैत्य क्रीडा गर्दै गर्दै सागरको ओल्लो छेउ र पल्लो छेउमा भ्रमण गर्न थाले। एकपटक जल क्रीडा गरिरहेका विशाल शरीरधारी 2 दाजुभाइ जस्ता मधुर कैटभले विचार गरे कि बिना कुनै कारणबाट कुनै पनि कार्य पैदा हुन सक्दैन। यो सार्वकालिक सिद्ध विषय हो। बिना कुनै आधार कुनै वस्तु टिक्न सक्दैन। जसमा वस्तु राखिन्छ त्यो आधार हो। जुन वस्तु राखिन्छ त्यसलाई आधेय भनिन्छ। त्यो आधेय के हो, आधार के हो भन्ने कुरा हाम्रो मनमा आइरहन्छ। यसरी विस्तृत रूपमा फैलिएको र हामीलाई आनन्द प्रदान गर्ने यो जलराशि केमा अडिएको होला?
कसले यो जलराशि बनायो, कसरी यो जल पैदा भयो, यस जलमा डुबेका हामी कसरी बाँचिरहेका छौँ, हामी दुवै दानव कसरी पैदा भयौँ, हामीलाई कसले पैदा गर्यो, हाम्रा माताजी पिताजी को हुनुहुन्छ, हामी दुई भाइ जान्दैनौँ। यसरी चिन्तन गर्दै ती दुई मधु र कैटभ दानवहरू कुनै निश्चयमा पुग्न सकेनन्। त्यसबेला कैटभले पानीभित्र रहेर आफ्नै नजिकमा रहेको मधुसँग कुराकानी गर्यो। कैटभले भन्दछ, हे भाइ मधु, हामी दुई दानव यस जलमा कसरी रहेका छौँ, हामीलाई कसले धारण गरिरहेको छ, यो अचम्मको कुरा छ। कुनै अचल अत्यन्त शक्तिशाली तत्त्व छ जसले हामीलाई यहाँ धारण गरिरहेको छ भन्ने कुरा मलाई लाग्दछ। त्यो रहस्यमय शक्तिबाट नै समुद्रको जल व्याप्त छ। त्यसै शक्तिको आधारमा यो जलराशि अडिएको छ। त्यो शक्ति नै देवी हुन् र तिनै देवीले दुवैलाई धारण गरिरहेकी छिन्। यसरी अनेक थरी चिन्तन गरिरहेका बेलामा ती दुई दानव जब सचेत भइसकेपछि त्यसबेला उनीहरूले आकाशबाट उत्पन्न भएको अत्यन्त आकर्षक वाणीको बीज मन्त्र ऐं शब्द सुने। यो ऐं शब्द सुनेपछि ती दुवैले त्यसलाई कण्ठस्थ गराएर हृदयमा पनि धारण गरे। त्यसपछि निरन्तर ऐं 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 भन्ने अभ्यास गर्न थाले। त्यसरी उनीहरूले आकाशमा चम्किलो बिजुलीको रेखाको दर्शन गरे। त्यसबेला ती दानवले विचार गरे कि यो ऐं भनेर उच्चारण गरेको मन्त्र नै अहिले आकाशमा प्रत्यक्ष भएर देखा परेको छ। त्यसपछि ती दुवै दैत्यले खानपिन परित्याग गरेर इन्द्रियहरूलाई पनि आफ्नो बसमा पारी आकाशमा देखिएको बिजुलीको ज्योतिमा मन लगाएर समाधिमा बसे झैँ जप ध्यानमा आफूलाई लीन गराए। यसरी ती दुवै दानवले 1000 वर्षसम्म कठोर प्रकारको तपस्या गरे। त्यस तपस्याको प्रभावबाट महाशक्ति भगवती ती दुवै राक्षसमाथि अत्यन्त प्रसन्न हुनुभयो। घोर तपस्या गर्नका लागि आफ्नो अडानमा रहेका ती दुवै दानवलाई अबै धेरै थाके भन्ने कुरा बुझेर तीमाथि कृपा गर्न भगवतीले आकाशवाणी गर्नुभयो, हे दैत्यहरू हो, तिमीहरू दुवैको कठोर तपस्याबाट म ज्यादै प्रसन्न भएकी छु। यसैले तिमी दुवैले आफूले चाहेको कुरा माग, म अवश्य पनि प्रदान गर्नेछु। आकाशवाणी सुनेर दानवहरूले भन्दछन्, हाम्रै इच्छा अनुसार हाम्रो मृत्यु होस्। हे भगवती, हामीलाई यही वरदान दिनुहोस्, हाम्रो इच्छा अनुसार मात्रै मृत्यु होस्। तब आकाशवाणीबाट आवाज सुनियो, हे दैत्यहरू, मेरो कृपाले अब तिमी दुवैले आफ्नो इच्छा भएमा मात्र मृत्युलाई वर्ण गर्नेछौ। दानव र देवताहरूमध्ये कसैले पनि तिमी दुवै दाजुभाइलाई हराउन सक्ने छैन, यसमा कुनै सन्देह छैन। तब सुतजीले भन्नुहुन्छ, आकाशवाणीको माध्यमबाट भगवतीको वरदान पाएर ती दुवै दैत्य मदोन्मत्त भएर त्यस महासागरमा जलचर प्राणीहरूका साथमा क्रीडा गर्नका निम्ति तत्पर भए। हे ऋषिहरू, केही समय बितिसकेपछि ती दुवै दानवले संयोगवश जगतको सृष्टि गर्ने ब्रह्माजीलाई कमलको आसनमा बस्नु भएको देखेछन्। यसो विचार गरे, यो संसारमा त हामी मात्रै छौँ कि भनेको यो एकजना व्यक्ति पनि यहाँ रहेछ। ब्रह्माजीलाई कमलमा देखिसके पछाडि अत्यन्त बलशाली ती दुवै दैत्यले प्रसन्न भएर ब्रह्माजीलाई भन्दछन्, हे सुव्रत, हजुरले हामीहरूका साथमा युद्ध गर्नुहोस्। युद्ध गर्न चाहनुहुन्न भने यो कमलको आसन छोडेर यहाँबाट छिट्टै भाग्नुहोस्। जहाँ जान चाहनुहुन्छ त्यहाँ जानुहोस्। यदि इच्छा छ भने हामीसँग युद्ध गर्नुहोस्। हजुर निर्बल हुनुहुन्छ भने तपाईलाई यस उत्तम आसनमा बस्ने अधिकार छैन। कुनै वीर पुरुषले नै यस आसनको उपभोग गर्न सक्नेछ। हजुर हामीसँग लड्नुहुन्न, त्यसैले अवश्य पनि तपाईँ कायर पुरुष हो। छिट्टै नै यो आसन हजुरले छाडिदिनुहोस्। दैत्यको यस्तो प्रकारको कुरालाई सुनेर प्रजाहरूको सृष्टि गर्ने प्रजापति ब्रह्माजी चिन्तामा पर्नुभयो। ती अत्यन्त बलशाली वीरहरूलाई देखेर चिन्ताले आकुल व्याकुल भएका ब्रह्माजीले मनमा नै भन्नुभयो कि म जस्तो दुर्बल तपस्वी यी महाबलशाली दानवसँग कसरी लड्न सकुला र ब्रह्माजीले अत्यन्त सन्देह व्यक्त गर्न थाल्नुभयो। जय जय श्रीमद्देवी भागवती महापुराणे प्रथम स्कन्धे मधु कैटभयोर्युद्धो योग वर्णनम नाम षष्ठोऽध्यायः। नारायण हरि हरि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।